कांतिपुर में युवा लक्षित कोषोत्पादन कार्यक्रम भनेर सूचना प्रकाशित भएको छ। त्यसको भएको छ र त्यसको म्याद सूचना पहिलोपटक प्रकाशन भएको मितिले 30 दिनको 12 बजे भित्र निर्धारित ढाँचा अनुसार कार्यमा दरखास्त सिलबन्दी दरखास्त दिनुपर्ने हुन्छ। त्यो दिनको लागि त्यसले न्यूनतम पूर्वाधारहरूको व्यवस्था गरेको छ, जसको न्यूनतम मापदण्ड छ गाईमा 10 हुनुपर्छ, बाख्रामा 50, मुङ्गुरमा माउ हो भने 10, पाठापाठी मासुको लागि पाल्ने हो भने 15। यसरी व्यवसायको वर्गीकरण गरेको छ। त्यो अनुसार कार्यालयमा सूचीकृत भएको प्रमाणपत्र वा न्याय घरेलु तथा सार्वजनिकमा दर्ता भएको प्रमाणपत्र तपाईँको निवेदन सहित फार्म जिल्ला प्रशासन कार्यालयमा रु 313 फार्म पाइन्छ। त्यो फार्म भरेर तपाईँले आवेदन दिन सक्नुहुनेछ। प्रक्रिया यिनै हुन्। बढीमा 2 लाखसम्म दिने अनुदानको व्यवस्था छ, तर कोटाहरू सीमित छन्। बाख्रामा 3 छ, कुकुरमा 5 जस्तो 7 जस्तो लाग्छ मलाई, भने गाईमा 10 व्यवसायको अहिले गरेको छ। कुकुर गाईसँग यही मौसमी तरकारी खेती अलिक बेसी रूपले गर्नु थालिएको छ, र त्यसको हामीलाई एउटा समस्या भनेकोमा समस्याको रूपले जटिल भइरहेको छ सडकको काम। सडक तपाईँको इक्चुङ बुढीचोर बाटो छ, रानी दलको प्रतिनिधिहरू आउनुहुन्छ चुनावी माहौलमा, यो बाटो हामी यति खनिन्छु उति खनिन्छु, 3 महिना मिसिङ 4 महिना मिसिङ भनेर सर्वसाधारण जनताहरूलाई भोट लुटेर लानुहुन्छ। यी युवाको प्रश्नको जवाब कस्तो आउला, यसका लागि त तपाईँहरूले भोलि यसै समयमा पुनः कार्यक्रम हेर्नुपर्ने हुन्छ। हो दर्शकवृन्द, यस कार्यक्रममा उठेका अन्य सवाल र ती सवालप्रति सरकारवालाहरूको जवाब कस्तो रहन्छ त्यो हामी भोलिको कार्यक्रममा देखाउनेछौँ। हस्त, भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। म लक्ष्मी मैनालीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by Nepal ko number 1 herbal sabun Asmi Churi Neem. पुर्खौ सँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज नयाँ बानेश्वर बिजुली बजार काठमाडौँ। सिटी एक्सप्रेस मनी ट्रान्सफर।